ल मैले किर्चफ्स लको बारेमा डिस्कस गर्दै थिएँ, फर्स्ट ल भन्दै थिएँ है। र किर्चफ्सको दुईवटा ल, पहिलो ल फर्स्ट ल र दोस्रो सेकेन्ड ल छ। पहिलो भनेको करेन्ट लसँग रिलेटेड छ, दोस्रो भोल्टेजसँग रिलेटेड छ। पहिला फर्स्ट लको बारेमा डिस्कस गरौँ। यसलाई जङ्सन ल पनि भन्छ है। मैले यहाँ फिगरमा देखाएको छु, एउटा जङ्सन छ, यो जङ्सन पोइन्ट यो, यसलाई ओ भनौँ। ओ भन्ने जङ्सन पोइन्टमा चाहिँ कोही करेन्ट भित्र गएका छन्, कोही करेन्ट बाहिर आएका छन् क्या है। त्यो करेन्ट कोही भित्र गएका र कोही बाहिर आएका छन् भने फर्स्ट लले के भन्छ भने द टोटल करेन्ट इन द जङ्सन इज जेरो के, सम अल्जेब्रिक सम अफ करेन्ट इन द जङ्सन इज जेरो के है त। त्यही भएर यहाँ के भनेको छ स्टेटमेन्टमा, इन अ जङ्सन अफ एन इलेक्ट्रिक सर्किट द अल्जेब्रिक सम अफ करेन्ट इज जेरो है। अल्जेब्रिक सम अफ करेन्ट इज जेरो, द्याट इज यसले भन्नु खोजेको त भन्दा सम अफ करेन्ट आई इज इक्वल टु जेरो इन द जङ्सन। त्यसैलाई मैले यहाँ यो फिगर अनुसार यहाँ डिस्कस गरेको छु है। यो फिगरमा के छ भने I1 करेन्ट भित्र गएको छ, I2 करेन्ट बाहिर गएको छ, I3 भित्र, I4 बाहिर, I5 भित्र, I6 बाहिर, I7 भित्र, I8 बाहिर। भित्र बाहिर जता लगे पनि हुन्छ है तिमीहरूले, मैले देखाएको मात्रै हो, एक्जाम्पल दिएको हो। त्यही भएर भित्र गएकोलाई मैले पोजिटिभ माने र कहिलेकाहीँ बाहिर गएकोलाई पोजिटिभ मान्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यो सम चाहिँ जेरो निकाल्नु खोजेको हो भनेपछि I1 भित्र गयो त्यही भएर प्लस I1, I2 बाहिर गयो माइनस I2 हैन। त्यसैगरी I3 भित्र गयो हैन प्लस I3, अनि I4 बाहिर आयो माइनस I4, I5 भित्र गयो प्लस I5 हैन, अनि त्यसपछि I6 बाहिर आयो माइनस I6, I7 भित्र गयो प्लस I7, अनि I8 बाहिर गयो माइनस I8 इज इक्वल टु जेरो। अल्जेब्रिक सम अफ टोटल करेन्ट चाहिँ कति हुन्छ त भन्दा जेरो हुन्छ। अथवा यसलाई अर्को भाषामा के पनि भन्न सकियो त भन्दा I1 प्लस I3 प्लस प्लसलाई एक ठाउँमा राखौँ, माइनस माइनसलाई अर्को ठाउँमा राख्छु, I5 प्लस I7 इज इक्वल टु I2 प्लस I4 प्लस I6 प्लस I8। टोटल इनकमिङ बराबर टोटल आउटगोइङ पनि हुन्छ क्या। टोटल इनकमिङ करेन्ट बराबर टोटल आउटगोइङ करेन्ट। त्यही भएर अल्सो इन जङ्सन ल the total incoming current is equal to total incoming current is equal to total outgoing current, total incoming current is equal to total outgoing current। यो भनेको फर्स्ट ल हो। भनेपछि कुनै पनि एउटा इलेक्ट्रिक सर्किट छ, त्यो इलेक्ट्रिक सर्किटमा एउटा जङ्सनमा धेरै करेन्टहरू कुनै आउने जाने गरेका छन् भने त्यसको टोटल सम चाहिँ जेरो हुन्छ, अथवा टोटल इन्कमिङ र टोटल आउटगोइङ चाहिँ इक्वल हुन्छ भनेर यहाँ भन्नुपर्ने। यो फर्स्ट ल है, स्टेटमेन्ट मात्रै हो। अब यही एप्लाई गरेर म केही न्युमेरिकलहरू गर्छु, तर त्योभन्दा पहिला सेकेन्ड ल पनि हामीले डिस्कस गर्नुपर्छ। नम्बर 2 सेकेन्ड ल, यसलाई चाहिँ हामीले भोल्टेज ल पनि भन्छ है। सेकेन्ड ल अर्को भाषामा यसलाई भोल्टेज ल, र यसलाई अर्को ल्याङ्ग्वेजमा के पनि भन्छ भने लुप ल पनि भन्छ है। लुप ल अहिलेको फर्स्ट करेन्ट र जङ्सन थियो भने अहिले चाहिँ सेकेन्ड भोल्टेज र लुप, जुन भन्दा पनि हामीले यो सम्झिन्छ सेकेन्डमा। अब यसको चाहिँ के हुन्छ भन्दा यसको चाहिँ क्लोज लुप लिइन्छ। अहिलेको चाहिँ जङ्सन लिइन्थ्यो, अहिले चाहिँ सर्किटको एउटा क्लोज लुप लिइन्छ।
क्लोज लुप भनेको जस्तै म एउटा सर्किट बनाउँछु यहाँ हैन, यो एउटा सोर्स हो E1 भन्ने EMF छ यो सोर्सको, यसमा अर्को के छ त भन्दा एउटा सर्किटमा एउटा रेसिस्टेन्स छ R1 हैन, अनि फेरि यहाँ अर्को एउटा सोर्स पनि छ E2 हैन, यो E2 मा, अनि फेरि यहाँ एउटा रेसिस्टेन्स छ R2, अनि त्यसपछि फेरि यहाँ अर्को एउटा E3 भन्ने सोर्स छ, यहाँ चाहिँ एउटा रेसिस्टेन्स राखेको छ। अलि कम्प्लेक्स सर्किट भयो चाहिँ हेर, यहाँ तीनवटा सोर्स छ, रेसिस्टेन्स R1 R2 R3 छ, तीनटा रेसिस्टेन्स छ भने यति बेला हामीले के मान्नु पर्छ त भन्दा एउटा जुन ब्लक छ त्यो ब्लकलाई एउटा लुप मान्नु पर्छ है, यो ब्लक छ नि यो ब्लकलाई लुप मान्नु पर्छ, त्यसैगरी यो ब्लकलाई अर्को लुप, यसलाई फर्स्ट लुप भन्छ हैन, यसलाई फर्स्ट लुप भन्ने, यसरी लुप मान्छ है, यसलाई सेकेन्ड लुप भनौँ, यसरी लुप मान्नुपर्छ है। त्यो लुप पछि बनाउँछु म हैन, त्यही भएर लुप भने के हो बुझाउन खोजेको मैले है। लुप भनेको चाहिँ के हो, यो एउटा ब्लक सर्किटको ब्लक, यदि यहाँ एउटा मात्रै ब्याट्री युज भइदिएको भए हामीले ओम्सलाई युज गरेर यो सर्किट एनालाइसिस गर्न सकिन्थ्यो, करेन्ट भोल्टेज निकाल्न सकिन्थ्यो, तर यहाँ एउटा भन्दा धेरै सोर्सहरु छ हेर त, यो E1 छ E2 छ E3 छ, त्यो एउटै सर्किटमा छ हैन, भनेपछि यो एउटै सर्किटमा धेरैवटा सोर्स भएपछि हामीले ओम्स लले सल्भ गर्नलाई गाह्रो पर्छ, त्यही भएर हामीले यो किर्चोफ्स ल युज गरेको। यसको स्टेटमेन्ट लेखौँ पहिला, यसको स्टेटमेन्ट के छ त भन्दा स्टेटमेन्टमा in a closed loop of an electric circuit, the algebraic sum of EMF is equal to the sum of product between current and resistance. यो भने के त भन्दा that is यसले भन्न खोजेको चाहिँ sum over total EMF है, यो सम भनेको EMF को सम इज इक्वल टु के को सम त भन्दा करेन्ट इन्टु रेजिस्टेन्स को सम, क्लोज लुप है, समेसन E इज इक्वल टु समेसन I इन्टु R। यो एउटा लुपमा चाहिँ यो क्लोज लुप भने चाहिँ यो क्लोज लुपमा के छ त भन्दा द अल्जेब्रिक सम अफ EMF इज इक्वल टु द सम अफ प्रोडक्ट बिट्विन करेन्ट एन्ड रेजिस्टेन्स, त्यही लुपको करेन्ट र रेजिस्टेन्सको प्रोडक्ट है त। ल अब यसलाई चाहिँ हामीले कसरी लेख्ने त यहाँ भन्दा जस्तै यसलाई एउटा क्लोज लुप मानौँ है, अहिले मैले बनाएको थिएँ नि, यसरी सुरु गरौँ, यसरी सुरु गरे नि हुन्छ, तिम्रो कुरो है यो, मैले चाहिँ यसरी एन्टी क्लकवाइज चाहिँ लुप बनाएँ, क्लकवाइज पनि हुन्छ एन्टी क्लकवाइज पनि हुन्छ, तिमीले कसरी बनाउँछौ भन्ने कुरा आयो। यसलाई फर्स्ट लुप बनाऊ, फर्स्ट लुप भयो हैन, त्यो फर्स्ट लुपमा एउटा मान E1 भन्ने EMF करेन्ट I1 सप्लाई गरेको छ भनेपछि यहाँ I1 सप्लाई गरेको छ है, र E2 ले चाहिँ I2 सप्लाई गरेको छ, ठिक छ। भनेपछि यहाँबाट I1 आएको छ, यहाँबाट I2 गएको छ भने यति बेला के हुन्छ त भन्दा यो लुपमा पहिला सम अफ के हो, समेसन E इज इक्वल टु समेसन I इन्टु R हो नि हाम्रो उसले भनेको, हाम्रो लले भनेको। त्यो समेसन E कति छ त्यहाँ हेर्नु पर्यो,
समेसन ई कति छ त भन्दा एउटा E1 छ अर्को E2 छ है। E1 र E2 अब कसरी लिन पर्यो त भन्दा E1 बाट सुरु भएर E1 लाई पोजिटिभ लिनु पर्यो। E1 प्लस प्लस अब हेर है अर्को EMF कुन छ यो लुपमा यो EMF छ। यो EMF त बाहिरपट्टि छ बाहिरको लुपमा छ त्यही भएर यो EMF मात्र लिन पर्यो हामीले। भनेपछि E1 प्लस E2 हुन्छ। E1 प्लस E2 है दुईटा EMF जोडियो। तर कुनै कुनै केसमा घट्ने केस पनि हुन्छ कि कस्तो घट्ने केस हुन्छ त भन्दा यसको पोजिटिभ र यसको नेगेटिभ जोइन नभएको भए यहाँ घट्थ्यो के किनकि यो सिरिजमा छ हेर त एउटाको पोजिटिभ अर्कोसँग नेगेटिभसँग जोडिएको छ त्यही भएर सिरिजमा भएकाले के हुने भयो तिम्रो चाहिँ पोजिटिभ हुन्छ E1 प्लस E2 हुन्छ यसको है किनकि यो लामो पाताले पोजिटिभ जनाउँछ छोटो पाताले नेगेटिभ जनाउँछ। यो पोजिटिभ हो यसको पनि पोजिटिभ यो हो त्यही भएर यसको पोजिटिभ E1 को पोजिटिभ र E2 को नेगेटिभ जोडेको कारणले गर्दाखेरि यहाँ E1 प्लस E2 गरेको मैले। यदि यसको पोजिटिभ E1 को पोजिटिभ र E2 को पोजिटिभ एउटै तारले जोइन गरिदिएको भए त्यति बेला E1 माइनस E2 हुन्थ्यो है। त्यही भएर के भन्नु पर्यो त भन्दा E1 प्लस E2 इज इक्वल टु अब करेन्ट कति छ त I1 इन्टु R1 I1 भन्ने करेन्ट यहाँ आएको छ इन्टु R1 I1 इन्टु R1 अर्को रेसिस्टेन्स छैन यो लुपमा अर्को रेसिस्टेन्स छैन है। त्यही भएर तिमीले के गर्नु पर्यो यसमा चाहिँ E1 प्लस E2 इज इक्वल टु I1 इन्टु R1 यो पहिलो लुपबाट फर्स्ट लुपबाट। अब सेकेन्ड लुपमा हेरौ सेकेन्ड लुप जसरी बनाए पनि हुन्छ है तिमीले यसरी बनाए पनि हुन्छ क्लकवाइज बनाए पनि हुन्छ एन्टी क्लकवाइज बनाए पनि हुन्छ। मैले भनेको थिएँ अघि सेकेन्ड लुपमा अब के हुन्छ त सेकेन्ड लुपमा पनि दुईवटा ब्याट्री छन् एउटा E2 छ अर्को E3 छ। त्यही भएर अब सेकेन्ड लुप कहाँबाट सुरु गर्ने त भन्दा हेर है मैले यसको पोजिटिभतिरबाट किन करेन्ट त यहाँबाट सप्लाई भइरहेछ हैन करेन्ट यहाँबाट I3 भन्ने करेन्ट सप्लाई भएको छ ल I3 भन्ने करेन्ट सप्लाई भएको छ किनकि यसको करेन्ट चाहिएको थियो त्यही भएर लेखाइदिनु मैले यसको र यसको करेन्ट मात्रै लेखेको। अब E3 मा एउटा पनि I3 करेन्ट गएको छ भने अब के हुन्छ त यहाँ हेरौँ त भनेपछि इन सेकेन्ड लुप यो फर्स्ट लुपमा है यो फर्स्ट लुप भयो। अब सेकेन्ड लुपमा हेरौँ सेकेन्ड लुपमा के हुने भयो त भन्दा एउटा EMF E3 छ अर्को EMF E2 छ। अब लुप हेरौँ है लुप कसरी हेरौँ त भन्दा I3 यसरी गएको छ भने E3 जुन पोजिटिभबाट स्टार्ट भएको छ त्यही भएर E3 लाई पोजिटिभ मान्ने है यो अलि गाह्रो छ है। अनि E2 चाहिँ के छ त भन्दा E2 नेगेटिभ छ। किन नेगेटिभ करेन्ट माथि गएको छ तिम्रो लुप यता आएको छ किनकि यसको पोजिटिभ र यसको पोजिटिभ जोइन भएको छ हेर न एउटा तारले त्यही भएर यो माइनस E2 हुन्छ यसमा चाहिँ E2 है प्लस हुने र माइनस हुने केस तिमीहरूले बुझ्नुपर्छ है राम्रोसँग इज इक्वल टु अनि I3 इन्टु R2 अनि त्यसपछि गएर यहाँबाट पनि करेन्ट I3 नै आएको छ यो I3 नै हो करेन्ट है I3 इन्टु प्लस I3 इन्टु R3 दिस इज इक्वेसन है अलि गाह्रो छ यो। यसमा चाहिँ के गरे त पहिलो लुपमा चाहिँ मैले सम अफ टोटल करेन्ट यसको पोजिटिभ र यसको नेगेटिभ जोइन गरेका प्लस गरे E1 प्लस E2 तर यो सेकेन्ड लुपमा चाहिँ E3 को पोजिटिभ र E2 को पोजिटिभ एउटै तारले एकै ठाउँमा जोइन भएको छ भने यो प्यारलल भयो के दुईटा प्यारलल भएपछि नेगेटिभ भयो के यो चाहिँ नेगेटिभ यो चाहिँ पोजिटिभ। त्यही भएर मैले दुईवटा इक्जाम्पल दिएको यसमा। अब यही जुन कन्सेप्ट छ पोजिटिभ हुने र नेगेटिभ हुने जुन EMF को कन्सेप्ट चाहिँ हामीले अबको न्युमेरिकलमा हामीले युज गर्छौँ है त कसरी हुन्छ है त। केही कन्फ्युज छ भने फेरि मलाई पछि मेसेन्जरमा पनि सोध्न सक्छौ। अहिले पनि फेरि म एउटा एप्लिकेसन गर्छु त्यो एप्लिकेसन गरेपछि मलाई सोध्ने है त अहिले नसोध अहिले कन्फ्युजै हुन्छ तिमीहरुलाई। अब हेर है त म एउटा क्वेशन दिन्छु
calculate the current flow through 4 ohm resistor. है त एउटा क्वेशन दिए 2 ohm 3 ohm 4 ohm resistor यो भनेको 35 volt यो चाहिँ 40 volt एउटा सर्किट छ जुन सर्किटमा चाहिँ हामीले दुईवटा सेल युज गरेका छौं र 4 ohm बाट करेन्ट कति फ्लो हुन्छ त्यो निकाल्नु पर्यो अथवा करेन्ट फ्लो थ्रु इच रेसिस्टर निकाल भनेर सोध्न सक्छ हामीलाई भनेपछि पहिला करेन्ट निकाल्न खोज्नु पर्यो हामीले यसको लागि दुईटा सेल छन् 35 भोल्ट र 40 भोल्ट को छ क्वेशन हामीलाई यति हो के पनि दिदैन अरु हामी आफूले सल्भ गर्नुपर्छ मानौ यसले I1 करेन्ट फ्लो गराउँछ यो 35 भोल्ट को ब्याट्रीले I1 करेन्ट फ्लो गराउँछ र 40 भोल्ट को ब्याट्रीले चाहिँ I2 करेन्ट फ्लो गराउँछ भने यहाँसम्म I2 आउँछ यहाँसम्म नि I1 आउँछ र यहाँ दुईटाले के हुन्छ I3 आयो दुईटा मिक्स भएर हेर है हामीले निकाल्ने भनेको I3 हो हामीलाई क्वेशनमा त्यही भनेको छ हेर त क्याल्कुलेट द करेन्ट फ्लो थ्रु 4 ओम रेसिस्टर भनेको छ के 4 ओम रेसिस्टरबाट बग्ने करेन्ट कति हो त त्यो निकाल्न पर्ने छ अब त्यो निकाल्नको लागि हामीले I3 निकाल्नु पर्यो है अब I3 निकाल्नलाई I1 र I2 को भ्यालु थाहा भयो भने जोड दिन पाइयो त्यही भएर यहाँ दुईटै रुल युज गर्न सकिन्छ हामीले जंक्सन रुल पनि युज गरौँ र भोल्टेज रुल पनि युज गरौँ है त पहिला चाहिँ के हुन्छ त भन्दा यसको सोलुसन है त यसको सोलुसनमा पहिला सुरुमा I1 plus I2 is equal to I3 हो कि हैन जंक्सन रुल अनुसार I1 पनि इनकमिङ I2 पनि इनकमिङ I3 भनेको आउटगोइङ यो भनेको फर्स्ट ल हो इनकमिङ I1 इनकमिङ I2 आउटगोइङ I3 त्यही भएर I1 plus I2 दुईटा इनकमिङ I3 भनेको आउटगोइङ दिस इज इक्वेसन नम्बर 1 यो पछि चाहिन्छ हामीलाई है त अब फर्स्ट लूप हेरौं पहिलो लूप दिस इज फर्स्ट लूप मैले क्लकवाइज लिए है यो लूप चाहिँ क्लकवाइज लिए क्लकवाइज एन्टी क्लकवाइज जुन लिए पनि हुन्छ तिमीले है त इन फर्स्ट लूप भन्नु पर्यो पहिला इन फर्स्ट लूप पहिलो लूपमा के छ त भन्दा पहिलो लूपमा यहाँ ब्याट्री भनेको 35 भोल्ट को मात्रै छ अरु कुनै पनि ब्याट्री छैन दुईटा ब्याट्री भइदिएको भए एउटा जोड्न अथवा घटाउनु पर्थ्यो सिरिज भयो जोड्ने प्यारलल भयो घटाउने गर्नु पर्थ्यो त्यही भएर एउटा मात्रै ब्याट्री भएकाले ईएमएफ जोड्न घटाउनु परेन 35 भोल्ट बराबर गर्नु पर्यो 35 भोल्ट बराबर 2 है 2 I1 किन I1 करेन्ट त 2 सम्म आछ नि 2 I1 हो 2 I1 अनि यो लूपमा अर्को पनि रेजिस्टेन्स छ प्लस 4 I3 दिस इज इक्वेसन नम्बर 2 दोस्रो इक्वेसन पनि भयो अब सेकेन्ड लूपमा जाउँ सेकेन्ड लूपलाई यताबाट लिन्छु म किनकि यो पोजिटिभबाट लिँदाखेरि हामीले यसलाई 40 भोल्टलाई पोजिटिभ लिन पाइन्छ कि तलबाट लियो भने -40 बराबर गर्नुपर्छ कि फेरि त्यही भएर मैले यसलाई चाहिँ एन्टी क्लकवाइज लिएको है त यो सेकेन्ड लूप भन्नु इन सेकेन्ड लूप दोस्रो लूपमा हेरौँ दोस्रो लूपमा के छ त भन्दा 40 भोल्ट इज इक्वल टु 40 भोल्ट इज इक्वल टु कति हुन्छ I2 यहाँ गयो 3I2 अनि यो लूपमा यो रेजिस्टेन्स पनि छ प्लस 4I3 दिस इज इक्वेसन नम्बर 3 तीनटा इक्वेसन आयो हामीलाई पहिलो इक्वेसन I1 plus I2 is equal to I3 जुन जंक्सन रुल युज गरे
जंक्सन भनेको करेन्ट लुप युज गरेँ, करेन्ट रुल। अनि दोस्रो चाहिँ लुप ल 35 भोल्ट इज इक्वल टु I2I1 प्लस 4I3। अनि सेकेन्ड लुपमा पनि 40 भोल्ट इज इक्वल टु 3I2 प्लस 4I3। तीनटा इक्वेसनबाट हामीले सल्भ गरौँ I1 I2 I3 को भ्यालु आउँछ। किनकि I1 I2 I3 थाहा नभएको तीनवटा इक्वेसन छ, तीनवटा इक्वेसन युज गरौँ। त्यही भएर यहाँबाट यसको I3 को भ्यालु यहाँ लगाएर राख्छु है त है त। यो इक्वेसनमा के गरे सबैलाई I3 के टर्ममा निकालौँ, अथवा एउटा टर्ममा कति लेखिन्छ भन्दा फ्रम 1 2 and 3 तीनटा इक्वेसन युज गर्नु। तीनटा इक्वेसनले के दियो त भन्दा तिम्रो चाहिँ 35 इज इक्वल टु 2I1 अनि I3 को भ्यालु राखे प्लस 4I1 प्लस 4I2 भनेको त 35 इज इक्वल टु 6I1 plus 4I2। This is equation number 4। ये फोर्थ इक्वेसन भयो। अब सेकेन्ड थर्ड इक्वेसनलाई पनि चेन्ज गर्नु, फेरि यही भ्यालु युज गरेर थर्ड इक्वेसनलाई 40 इज इक्वल टु 3I2 प्लस 4I3 भनेको